सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2073 विजया दशमीको तिहार पर्व सबको चाहिँ हार्दिक मङ्गलमय शुभकामना र सबैलाई थाहा छ हामी हाम्रो आन्दोलन चाहिँ स्वास्थ्य र शिक्षा शिक्षा क्षेत्रमा शिक्षा क्षेत्रमा सुधारको लागि लडिरहेको छ र सँगसँगै देशमा सुशासन स्थापित गर्न पनि हामी लडिरहेका छौँ र सुशासन स्थापित गर्ने अथवा स्वास्थ्य शिक्षा सम्बन्धी नीति निर्माण गर्ने संसद आफै चाहिँ के छ आफै नीति निर्माण गर्नु परजाओस् नीति लागि नीति बनाउन लगेको पार्लियामेन्टमा लगेको बिल नै चाहिँ के छ भनेदेखि यसको गुण हत्या गर्ने चाहिँ सम्भावना बेसी रहेको छ किनभनेदेखि आफ्नो स्वार्थको लागि मफियाहरूको स्वार्थको लागि चाहिँ धेरैजना के अरे सांसदहरूले चाहिँ संशोधन प्रस्ताव गरेका छन्। त्यो चाहिँ सबै के छ भनेदेखि जनताको हितको लागि भन्दा आफ्नो र मफियाको हितको लागि संशोधन प्रस्ताव गरेका छन् र यो चाहिँ नीतिजीले चाहिँ जन्मिनुभन्दा अगाडि यसको हत्या हुने सम्भावना देखेको छ। तर यो चाहिँ हामी दिँदैनौँ। त्यस्तै लोकमान सिंह कार्की, लोकमान सिंह एकातिर हेर्नुहोस्, लोकमान सिंह कार्की जसले चाहिँ संविधानभन्दा माथि बसेर के अरे चलिरहेको छ र चाहिँ भ्रष्टाचार अधिकार दुरुपयोग चरम सीमामा गरिरहेका छ, आतङ्क फैलाएर राखेका छ। उसको लागि महाभियोग लगाएर हटाउन लाग्छ, महाभियोग समिति बनाउन, समिति बन्नलाई, समितिमा बनाएर समितिमा प्रस्ताव गर्नलाई तिनजनाको चाहिँ प्रस्ताव गर्नलाई तिनजनाको संसदको चाहिने तिनजना सांसदको 600 सांसद पनि उपलब्ध नहुने उतातिर जनताको चाहिँ स्वस्थ रहेर चुन्नु पर्ने अधिकारको लागि विद्यार्थीहरूको पढ्नु पर्ने अधिकारको लागि चाहिँ जुन नीति बनाउनलाई हामी ठुलो वर्षदेखि आन्दोलन गरेर संसदसम्म पुगेका छ। त्यहाँ चाहिँ 38 सांसदहरू मफिया सांसद र मफियाबाट प्रायोजित सांसदहरू चाहिँ चाकु छुरी लिएर त्यसलाई चाहिँ त्यसको चाहिँ के अरे नीति चाहिँ के अरे ऐन निर्माणमा अगाडि आफ्नो स्वार्थको लागि भ्रूण हत्या गर्ने जस्तो छ। उयो यस्तो विडम्बना छ। अब अहिले चाहिँ हामी के अरे दसैँमा चाहिँ अब सबै मान्य गर्ने दाजुभाइ दिदीबहिनीहरूले निश्चित कुरो बनाउनु के अरे बनाउनु पाउँ दसैँमा चाहिँ बनाउन पाउँ भन्ने खातिर हामीले दसैँमा चाहिँ स्थगन गरेको, दसैँलाई स्थगन गरेको हाम्रो सत्याग्रहको आन्दोलन दसैँपछि फेरि सुरु हुनेछ र मलाई पूर्ण विश्वास छ सबै नेपालीहरूले हाम्रो आन्दोलनमा एकै बजे जनाउनु हुनेछ र हामीलाई साथ दिनुहुनेछ।